नमस्कार, स्वागत गर्न चाहन्छु डे 11 को यस भिडियोमा र आजको भिडियो निकै स्पेशल हुनेवाला छ। आजको भिडियोमा म इंग्लिश ल्याङ्ग्वेज सिक्नको निम्ति अति नै आवश्यक मानिएको मोडेल भर्बको बारेमा हामी पढ्ने छौं। मोडेल भर्बको बारेमा धेरै भिडियोहरू बनेका छन्। एउटै भिडियोमा मोडेल भर्बका सबै भर्बहरूलाई कभर गरेका थुप्रै युट्युब भिडियोहरू युट्युबमा छ्यापछ्याप्ती भेटिन्छन्। तर ती भिडियोले बिगिन गरिराखेका विद्यार्थीहरू जो इंग्लिश सुरुबाट सिक्न चाहन्छन् ती विद्यार्थीहरूलाई कन्फ्युज बाहेक अन्य कुनै काम गरेको छैन। त त्यसो भएको हुनाले मोडेल भर्ब सम्बन्धी सटिक भिडियो स्टेप बाइ स्टेप हामी यस भिडियोमा लर्न गर्ने छौं। म आज तपाईहरुलाई यस भिडियोमा तीनवटा कुराहरुमा कभर गर्ने छु। हाम्रो पहिलो टपिक रहनेछ कन्सेप्ट अफ मोडेल भर्ब। ठीक छ, कन्सेप्ट अफ मोडेल भर्ब। मोडेल भर्ब भनेको के हो त्यसको बारेमा म तपाईहरुलाई फोकस गर्ने छु। मोडेल भर्ब भनेको के हो भनेर कसैलाई प्रश्न सोध्यो भने क्यान, कुड, शैल, शुड, मे, माइट भनेर भन्छन्। ती त मोडेल भर्बका प्रकार हुन्। वास्तवमै मोडेल भर्ब भनेको के हो त्यसको बारेमा म बताउने छु। अनि युज अफ क्यान र क्यान्ट को बारेमा प्रयोग पनि म तपाईहरुलाई बताउने छु। अनि फाइनली तपाईहरुलाई युज अफ कुड को बारेमा पनि बताउने छु। ठीक छ, र क्यान, कुड को बारेमा यस भिडियोमा स्टेप बाइ स्टेप लर्न गर्ने छौं। र म फेरि पनि भन्न चाहन्छु यो भिडियो मात्र त्यस्ता विद्यार्थीहरुको लागि हो जो विद्यार्थीहरुलाई अंग्रेजीमा सारै कमजोर फिल हुन्छ। जो विद्यार्थी अंग्रेजी सुरुबाट सिक्न चाहन्छन् मात्र ती विद्यार्थीहरुलाई फोकस गरिरहेको छु। त यसमा इजी स्टेपबाट म बताउने प्रयास गर्ने छु। ठीक छ, यस पछाडी यो 15 दिनको भिडियो सकाउने बित्तिकै यस पछाडी मेरो एडभान्स भिडियोहरु आउने छन्। त्यसमा चाहिँ एडभान्स लेभलको इंग्लिश ल्याङ्ग्वेज पनि म पढाउने छु। त ढिला नगरिकन आजको क्लास स्टार्ट गरौं। हाम्रो पहिलो टपिक छ कन्सेप्ट अफ मोडेल भर्ब। मोडेल भर्ब भनेको के हो? यहाँ पनि मोडेल भर्ब, त्यहाँ पनि मोडेल भर्ब, मोडेल भर्ब, मोडेल भर्ब, मोडेल भर्ब, थुप्रै मोडेल भर्ब पढ्यौं, थुप्रै मोडेल भर्ब हेर्यौं। मोडेल भर्ब भनेको के हो भनेर भन्दाखेरि क्यान, कुड, शैल, शुड, मे, माइट यो होइन मोडेल भर्ब। मोडेल भर्ब यो त मोडेल भर्बको प्रकार भयो। मोडेल भर्ब भनेको के हो? व्हाट इज एक्चुअली मोडेल भर्ब? यसलाई म तपाईहरुलाई सिम्पल तरिकाले सम्झाइदिने प्रयास गर्छु। एकदमै सिम्पल तरिकाले बुझ्नुस् है। मोडेल भर्ब बनेको हो मूड भन्ने शब्दबाट। मूड भनेको के? मन। ठीक छ, मेरो यो गर्ने मूड छैन भनेर भन्छौं हामी। ठीक छ, यो गर्ने मूड छैन भनेको यो गर्ने मेरो मन छैन भन्न खोजेको। सो मोडेल भर्ब बनेको हो मूड भन्ने शब्दबाट र मानिसहरु मूडको नेपाली अर्थ हुन्छ मन र मानिसहरुले आफ्नो मनको कुरा प्रयोग गर्नको निम्ति मोडेल भर्बको प्रयोग गर्ने भएको हुनाले यसलाई मनको कुरा भन्ने भर्ब पनि भन्न सकिन्छ। बुझिने शैलीमा सिम्पल तरिकाले बताउँदैछु है म तपाईहरुलाई। एकपल्ट यसलाई अझ म क्लियर गरिदिउ। जस्तो मान्छेको मन भनेको के? मान्छेको मन भनेको चाहिँ कसैको क्षमता भन्ने, कसैलाई सल्लाह दिने, मान्छेको मनको कुराहरू, कसैसँग अनुरोध गर्ने, कसैसँग अनुमति गर्ने, आदर गर्ने, सम्मान गर्ने, यी सबै मानिसका मनका कुरा हुन्। ठीक छ, एबिलिटी, एडभाइस, रिक्वेस्ट, परमिसन, म्यानर, रिस्पेक्ट, यी सबै मानिसहरू, आदर सम्मान, यी सबै मानिसहरू मनबाट गर्ने गर्दछन्। र अंग्रेजीमा कुनै त्यस्ता अरु शब्दहरू छैनन् जसले मानिसको मनको कुरा व्यक्त गर्न सकोस्। मात्र मोडेल भर्बले त्यो काम गर्ने गर्दछ। त्यसैले मोडेल भर्बलाई मनको कुरा भन्न सकिन्छ। यसलाई म फेरि एकपल्ट राम्रोसँग एक्जाम्पल दिएर तपाईहरुलाई सम्झाउँछु। जस्तो यहाँ म एउटा शब्द लेख्छु, यु क्यान स्पीक इंग्लिश। एउटा शब्द छ यहाँ, यु क्यान स्पीक इंग्लिश। यो वाक्यले क्षमता जनाएको छ। ठीक छ, त्यसको तल हेरौँ त, यु शुड स्पीक इंग्लिश। सेम त्यस्तै शब्द छ, क्यानको सट्टामा मात्र शुड राखिएको छ, तर यसले कसैलाई सल्लाह दिने काम गरेको छ। त यहाँ पहिलो वाक्यले चाहिँ क्षमता भन्ने काम गरेको छ, कसैको क्षमता भन्ने कार्य गरेको छ। अर्को वाक्यले चाहिँ कसैको सल्लाह भन्ने काम गरेको छ। कसैको क्षमता भन्ने, सल्लाह दिने, आदर गर्ने, सम्मान गर्ने, यी सबै कुराहरू मान्छेको मनबाट हुने गर्दछन्। त्यसकारण यी यस्ता कुराहरू जनाउने शब्दहरूलाई मोडेल भर्ब भनिन्छ। आशा छ तपाईहरुले चाहिँ क्लियर हुनु भएको छ होला अब मोडेल भर्ब भनेको के हो भनेर। मोडेल भर्ब मनको कुरा। ठीक छ, मनको कुरा भन्ने अन्य त्यस्ता शब्द छैनन्। मनको कुरा भन्ने अन्य त्यस्तो जरिया छैन अंग्रेजीमा जुन चाहिँ मोडेल भर्बले मात्रै मनको कुराहरू भन्ने भएको हुनाले यसलाई मनको कुरा भन्ने भर्बको रूपमा पनि हामी चिन्न सक्छौं। र आज मोडेल भर्बकै बारेमा म तपाईहरुलाई बताइरहेको छु र आशा छ तपाईहरुले मोडेल भर्ब भनेको के हो राम्रोसँग बुझ्नुभयो। ठीक छ, अब लागौं दोस्रो टपिक तर्फ।
दोस्रो टपिक छ हाम्रो युज अफ क्यान एन्ड क्यान्ट। क्यान र क्यान्टको प्रयोग। अब यसलाई राम्रोसँग स्टेप बाइ स्टेप सबैले ध्यान दिएर सुन्नु होला, राम्रोसँग तपाईहरुलाई बुझिन्छ र यो भिडियो हेरिसकेपछि पुरा हेरिसकेपछि तपाईहरु क्यान र क्यान्टको आरामसँग प्रयोग गर्न सक्नुहुन्छ र इंग्लिशमा धेरै त्यस्ता वाक्यहरु आफै बनाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो। तर यसको लागि ध्यान दिएर सुन्नुस् है त। सबैभन्दा पहिला क्यानले कहिले पनि क्षमता जनाउने कार्य गर्दछ, एबिलिटी जनाउने कार्य गर्दछ, ठीक छ। मानिसको क्षमता जनाउनको निम्ति प्रयोग गरिने एउटा शब्द हो क्यान। र अब यसलाई म इन्डक्टिभ मेथडबाट पढाउने प्रयास गर्छु, इन्डक्टिभ मेथडबाट। र मलाई भन्नुस् त मैले भने इंग्लिशमा क्षमता जनाउने शब्द भनेको क्यान हो, नेपालीमा आफ्नो क्षमता जनाउँदाखेरि कुन शब्दको प्रयोग गर्छौं हामी? फर एक्जाम्पल सोच्नुस् त। यस, अब म एक्जाम्पल दिन्छु है। जस्तो म आफ्नो क्षमता जनाऊ, म अंग्रेजी बोल्न सक्छु, अन्त्यमा के आयो? सक्छु। म पोखरा जान सक्छु एक्लै, म एक्लै पोखरा जान सक्छु, अन्त्यमा फेरि सक्छु आयो। म अंग्रेजी किताब पढ्न सक्छु, मेरो क्षमता छ अंग्रेजी किताब पढ्ने, म पढ्न सक्छु, अन्त्यमा फेरि सक्छु आयो। त यहाँबाट के बुझिन्छ भने नेपालीमा आफ्नो क्षमता भन्नको निम्ति सक्छु भन्ने शब्दको प्रयोग गर्नु पर्दो रहेछ। अर्थात नेपालीमा सक्छु भन्ने शब्दले आफ्नो क्षमता भन्नको निम्ति सहयोग गर्दो रहेछ या भन्नु पर्दो रहेछ। सेम त्यसैगरी अंग्रेजीमा क्यानको प्रयोग गर्नुपर्छ, ठीक छ। त यहाँ क्यानको नेपाली अर्थ अब के हुन्छ त? सक्छु, किनकि यहाँ सक्छुले पनि आफ्नो क्षमता भन्छ, क्यानले पनि क्षमता भन्छ। क्यानको नेपाली अर्थ के हुन्छ त? सक्छु भनेर हुन्छ, बुझ्नुभयो नि। अब क्यान्टको नेपाली अर्थ, क्यान्टले पनि के जनाउँछ त? अब यसलाई क्यान नट मिलेर क्यान्ट बनेको, ठीक छ। धेरै जना मानिसहरु यसलाई कान्ट भनेर उच्चारण गर्ने गर्दछन्, तर कान्ट नभन्नु होला, क्यान्ट। यसको उच्चारण क्यान्ट भन्नुस् त, क्यान्ट। यस, क्यान्ट। ओके, सो क्यान्टले चाहिँ एबिलिटी जनाउने कार्य गर्दछ। क्यान्टले पनि एबिलिटी नै जनाउने हो, तर यसले नेगेटिभ सक्दैन भन्ने अर्थ क्यान्टको हुन्छ, ठीक छ। क्यानको सक्छु, सक्छौं, सक्छु सम्बन्धीका सम्पूर्ण रूपहरू क्यानले जनाउने गर्दछ। सक्दैन भन्ने कुराहरू, यदि कुनै काम गर्न सक्ने क्षमता हामीसँग छैन भन्नु पर्यो भने नेगेटिभ क्यान नटको प्रयोग गर्नु होला, अर्थात छोटो रूप क्यान नटको क्यानको प्रयोग गर्नु होला। क्यानको अर्थ सक्दैन, ठीक छ। के इक्जाम्पल दिएर म तपाईहरुलाई क्लियर गर्छु, तपाईहरुले आशा छ बुझिराख्नु भएको छ यो भिडियो, ध्यान दिएर सुन्नुस् है त। जस्तो यहाँ एउटा इक्जाम्पल छ, म अंग्रेजी बोल्न सक्छु, म अंग्रेजी बोल्न सक्छु। अब यहाँ हेर्नुस् है, ध्यान दिनुस्। अब एउटा रमाइलो कुरा म तपाईहरुलाई चाहिँ अब एउटा रिभर्स मेथडको बारेमा पनि बताउँछु। म अंग्रेजी बोल्न सक्छु भन्ने यहाँ एउटा नेपाली वाक्य छ, यसको हामीले इंग्लिशमा लेख्यौं I can speak English, बुझ्नुस् है। अब यसलाई चाहिँ कसरी इंग्लिशमा लेख्यौं ध्यान दिएर सुन्नुस्, मेरो प्रत्येक वर्डलाई चाहिँ विचार गर्नुस् त। म सुरुमा छ, म भनेको I, बुझ्नुस् है, म भनेको I। अब यहाँ चाहिँ अंग्रेजी नेपाली वाक्यलाई अंग्रेजीमा ट्रान्सलेट गर्दाखेरि विभिन्न तरिकाहरू हुन्छन्, त्यसमध्येको एउटा तरिका हो रिभर्स, ठीक छ। रिभर्स भनेको चाहिँ पछाडीबाट अगाडि आउने कुराहरूलाई रिभर्स भनिन्छ। सो आई सुरुमा चाहिँ म लेखिएको छ नेपालीमा, यहाँ चाहिँ हामीले के लेख्यौं? आई लेख्यौं। अब हुनुपर्ने यसको के थियो त बाबु? आई छ, त्यसपछाडी म को आई भयो, अंग्रेजी बोल्न सक्छु भनेपछि आई अंग्रेजी इंग्लिश बोल्नु स्पीक सक्छु, क्यान हुनुपर्ने त यस्तो थियो नि, तर यस्तो हुँदैन। तपाईहरुले चाहिँ के गर्नुपर्छ त? आई लेख्नु भयो। अब हामीले चाहिँ नेपाली वाक्यलाई इंग्लिशमा लेख्दाखेरि नेपाली वाक्यको अन्त्यमा के छ? अन्त्यबाट अगाडि आउनुपर्छ। आई, अब म भयो, अब अन्त्यमा के छ त? सक्छु भनेर छ नि, सक्छुलाई इंग्लिशमा के भनिन्छ? क्यान। मैले भर्खरै बताए आई क्यान, म सक्छु। अब फेरि इंग्लिश भन्ने होइन, बोल्नु, यसको अगाडि के छ? बोल्नु, बोल्नुलाई स्पीक अनि इंग्लिश। I can speak English, I can speak English, म अंग्रेजी बोल्न सक्छु। यसरी रिभर्स गरेर नेपाली वाक्यलाई इंग्लिशमा ट्रान्सलेट गर्नुपर्छ। नेपाली वाक्यलाई इंग्लिशमा ट्रान्सलेट गर्ने थुप्रै तरिका हुन्छन् बाबु। जस्तो एउटा रिभर्स टेक्निक मैले तपाईहरुलाई भर्खरै बताए, रिभर्स हुन्छ, शेड्युल टेक्निक हुन्छ, शेड्युल टेक्निक अनि जेनोन टेक्निक हुन्छ। सो यी सबै टेक्निकहरुको बारेमा म पछिल्ला भिडियोहरुमा बताउने छु। नेपाली वाक्यलाई इंग्लिशमा ट्रान्सलेट गर्ने स्पेशल मेरो भिडियोहरु आउने छन्, जसमा म यी सबै टेक्निकहरुको बारेमा वन बाइ वन क्लियर गर्नेछु। अहिले तपाईहरुले बुझ्नु भयो होला, ठीक छ। सो आई क्यान स्पीक इंग्लिश हुने भयो
सुरुको जो कर्ता छ त्यसलाई सुरुमा लेख्ने अनि त्यसपछि नेपाली वाक्यको लास्टबाट चाहिँ के गर्नु होला त अंग्रेजी शब्द जस्ताको त्यस्तै लेख्ने प्रयास गर्नु होला इंग्लिश तपाईहरुको ट्रान्सलेट गर्ने एउटा प्रविधि एउटा विधि मैले तपाईहरुलाई बताएको त्यस्तै गरेर अरु एक्जाम्पल हेर्नुस् है म गीत गाउन सक्छु म गीत गाउन सक्छु सुरुमा आई सक्छु क्यान आई क्यान म सक्छु गाउन सिङ त्यसपछि गीत सङ आई क्यान सिङ सङ अर्को हुन्छ म पीडा सहन सक्छु म पीडा सहन सक्छु आई क्यान सहनुलाई चाहिँ के भनिन्छ टोलरेट आई क्यान टोलरेट पेन आई क्यान टोलरेट पेन म तिमीलाई भेट्न सक्छु म तिमीलाई भेट्न सक्छु आई क्यान मिट यु यो तरिकाले तपाईहरु चाहिँ अंग्रेजीमा आफ्नो क्षमता भन्न सक्नुहुन्छ एकपल्ट यसलाई नेगेटिभ गरौँ है जस्तो अब म अंग्रेजी बोल्न सक्दैन भन्नु पर्यो मेरो क्षमता अंग्रेजी बोल्ने छैन म चाहिँ अंग्रेजी बोल्न सक्दैन भन्नु पर्यो भने अरु केही गर्नु पर्दैन एकदम सिम्पल आइडिया छ अरु केही गर्नु पर्दैन क्यान को पछाडी टी थपिदिने एन्टी क्यान नट बनाइदिने कि यसलाई क्यान को सट्टामा क्यान्ट भन्ने किनकि क्यान्टले सक्दैन भन्छ म अंग्रेजी बोल्न सक्दैन भने चाहिँ अरु सबै सेम छ यहाँ सक्छुको सट्टामा सक्दैन आएको हुनाले क्यान को सट्टामा हामीले के लेख्नु पर्छ क्यान्ट आई क्यान्ट स्पीक इंग्लिश म गीत गाउन सक्दैन आई क्यान्ट सिङ सङ म पीडा सहन सक्दैन म यो पीडा सहन सक्दैन आई क्यान टोलरेट दिस पेन आई क्यान टोलरेट दिस पेन ठीक छ म यो टेन्सन सहन सक्दैन आई क्यान टोलरेट दिस टेन्सन ओके त्यसपछि म तिमीलाई भेट्न सक्छु छ आई क्यान मिट यु भयो म तिमीलाई भेट्न सक्दैन भन्नु पर्यो भने आई क्यान्ट मिट यु ठीक छ आशा छ तपाईहरुले बुझ्नुभयो होला अब एकैछिन यसलाई चाहिँ घराइसी सामग्री घराइसी कामहरुमा पनि यसलाई चाहिँ प्रयोग गरौँ न जस्तो दिनभरि हामीले काम गर्नुपर्ने हुन्छ र यसलाई प्र्याक्टिस गर्दै गर्दाखेरि दिनभरि तपाईहरुको घरमा बसिराख्नु भएको छ थुप्रै काम गर्नुपर्ने होला र दिनभरि घरमा काम गरिने कामहरुको चाहिँ सूची बनाउँछौं हामी र के काम तपाई गर्न सक्नुहुन्छ के काम गर्न सक्नु हुँदैन मजाले चाहिँ आफैले भन्नु होला मैले यहाँ सूची बनाइदिएको छु एउटा प्र्याक्टिसको लागि जस्तो दिनमा घरमा गरिने काम के छन् यसलाई प्र्याक्टिस गर्नुपर्छ कि मैले भनिसकेको छु इंग्लिश यदि तपाई सिक्न चाहनुहुन्छ भने बढी भन्दा बढी प्र्याक्टिस गर्नुपर्छ अब घरमै हुनुहुन्छ एउटा सजिलो उपाय तपाईहरुलाई दिँदै छु घरमै हुनुहुन्छ घरमा गरिने कामहरुमा चाहिँ म यस्तो गर्न सक्छु म के गर्न सक्छु के गर्न सक्दैन तपाईहरुले यस्तो चाहिँ आफै मनमा नै सोच्नुस् आफै मनमा नै प्र्याक्टिस गर्ने कार्य गर्नुस् ठीक छ एकदमै काम गरिरहेको छ ओके सो अब यहाँ चाहिँ के छ भनेपछि सुरुमा कुक फुड घरमा काम गरिने खाना बनाउने काम हुन्छ वाश क्लथ कपडा धुने काम हुन्छ स्वीप फ्लोर भनेको झाडु लगाउने काम हुन्छ हेल्प प्यारेन्ट्स परिवारलाई सहयोग गर्ने काम हुन्छ फिड एनिमल्सहरुलाई खुवाउने काम हुन्छ वर्क इन गार्डन बगैँचामा काम गर्ने काम हुन्छ गो टु शप कहिलेकाहीँ पसल जानुपर्ने काम पनि पर्छ हामीलाई मिल्क टी चिया बनाउनु पर्ने काम पनि हुन्छ त अब यसलाई चाहिँ तपाईहरुले आई क्यान अनि आई क्यान्ट लगाएर भन्नुस् त जस्तो म खाना बनाउन सक्छु भन्नु पर्यो भने के भन्ने अंग्रेजीमा प्र्याक्टिस गर्नुस् आई क्यान कुक फुड म खाना बनाउन सक्दैन भन्नु पर्यो अनि अंग्रेजीमा धेरै पल्ट जीवनमा भन्नु पर्ला कसरी भन्नुहुन्छ आई क्यान्ट कुक फुड भेरी नाइस म कपडा धुन सक्छु भन्नु पर्यो भने कसरी भन्ने आई क्यान वाश क्लथ म कपडा धुन सक्दैन I can't wash cloth. I can't wash cloth हैन I can't wash cloth. अनि म झाडु लगाउन सक्छु भुइँ सफा गर्न सक्छु I can sweep floor. I can't sweep floor. I can help parents. परिवारलाई सहयोग गर्न सक्छु I can help parents. I can't help parents. म बगैँचामा काम गर्न सक्छु कसरी भन्नुहुन्छ भन्नुस् त Good. I can work in garden. I can't work in garden. म पसल जान सक्छु कसरी भन्नुहुन्छ I can go to shop. I can't go to shop. ठीक छ म चिया बनाउन सक्छु कसरी भन्नुहुन्छ I can make tea. I can't make tea. Very nice. अब यसलाई एउटा प्र्याक्टिस गरौँ यसबाट झन् तपाईहरुलाई राम्रोसँग बुझ्नु हुनेछ म केही प्रश्न सोध्छु तपाईहरुले उत्तर दिने फटाफट मसँग है त कति बुझिराख्नु भएको छ थाहा हुन्छ अलि विशेष तरिकाले पढाइरहेको छु तपाईहरुलाई र तपाईहरुलाई यसै भिडियोमा म कम्प्लिट बताइदिने छु क्यान अनि क्यान्टको कुराकानी र अब तपाईहरुले आफ्नो क्षमता भन्नुको निम्ति नेपाली वाक्यको प्रयोग गर्ने होइन इंग्लिशमा भन्नुपर्ने हुन्छ जस्तो यहाँ म केही शब्दहरु राख्दिन्छु जसमा तपाईहरुले केही गर्न सकिने काम होला केही गर्न नसकिने काम होला म प्रश्न सोध्ने छु के तपाई यस्तो गर्न सक्नुहुन्छ भनेर तपाईहरुले यदि सक्नुहुन्छ भने यस आई क्यान म सक्छु भनेर भन्नु होला सक्नु हुँदैन भने नो आई क्यान्ट म गर्न सक्दैन भनेर भन्नु होला ठीक छ यहाँ के लिस्ट छ ड्राइभ कार चलाउनु भनेको छ म प्रश्न सोध्छु क्यान यु ड्राइभ कार
यदि कार चलाउन सक्नुहुन्छ भनेपछि यस आई क्यान ड्राइभ कार, म कार चलाउन सक्छु भनेर भन्नुहोस्। यदि सक्नुहुन्न भनेपछि नो आई क्यान ड्राइभ कार भनेर भन्नुहोस्, नाइ म कार चलाउन सक्दैन भनेर भन्नुहोस्। ठिक छ? ओके, सो लेट्स बिगिन वन्स स्टार्ट। क्यान यु ड्राइभ कार? यस आई क्यान ड्राइभ कार, भेरी नाइस। क्यान यु प्ले फुटबल? क्यान यु प्ले फुटबल? भेरी नाइस, भेरी नाइस। सिकिराख्नु भएको छ, प्र्याक्टिस गर्नुहोस्, मसँग नै प्र्याक्टिस गर्नुहोस्। क्यान यु फ्लाइ इन स्काई? क्यान यु फ्लाइ इन स्काई? आकाशमा उड्न सक्नुहुन्छ? नो आई क्यान्ट फ्लाइ इन स्काई, भेरी नाइस, भेरी नाइस, बुझिराख्नु भएको छ। क्यान यु रिड चाइनिज बुक? क्यान यु रिड चाइनिज बुक? नो आई क्यान रिड चाइनिज बुक, यस आई क्यान रिड चाइनिज बुक, भेरी नाइस। क्यान यु स्विम इन रिभर? पौडी खेल्न आउँछ तपाईलाई नदीमा? क्यान यु स्विम इन रिभर? भेरी नाइस, भेरी नाइस। क्यान यु स्पिक हिन्दी? क्यान यु स्पिक हिन्दी? गुड। क्यान यु राइट पोयम? के पोयम लेख्न सक्नुहुन्छ तपाईँ? कविता लेख्न सक्नुहुन्छ? क्यान यु राइट पोयम? गुड, भेरी नाइस। क्यान यु मेक कफी? क्यान यु मेक कफी? कफी बनाउन सक्नुहुन्छ? यस आई क्यान मेक कफी, नो आई क्यान्ट मेक कफी, भेरी नाइस। क्यान यु सब्सक्राइब माई च्यानल? क्यान यु सब्सक्राइब माई च्यानल? यस भन्नुभएको छ है, सबैले यस भन्नुभएको छ। तुरुन्तै त्यहाँ रातो बटन छ, तुरुन्तै त्यसलाई थिच्दिनुहोस्, क्लिक गरिदिनुहोस्, त्यसमा दबाइदिनुहोस्, कुनै पैसा लाग्दैन त्यसमा। अल्छी नमान्नुहोस् प्लिज। मेरो यो हेर्नुहोस् त कति मेहनत गरेर तपाईँहरूको लागि भिडियो बनाइरहेको छु, एउटा सब्सक्राइब बन्छ। प्लिज यदि भिडियो मन पराइराख्नु भएको छ र हेरिराख्नु भएको छ भने अहिले नै सब्सक्राइब गरेर मलाई मोटिभेट गरिदिनु न, हार्दिक अनुरोध गर्न चाहन्छु। यस भन्नुभएको छ, गरिदिनुहोस्, अहिले नै गरिदिनुहोस्। ओके, भेरी नाइस। अब आशा छ तपाईँहरूले क्यान अनि क्यान्टको प्रयोग बुझ्नुभयो होला। अब आफ्नो क्षमता भन्दाखेरि नेपालीमा कहिले नभन्नु होला, इङ्ग्लिसमा भन्ने प्रयास गर्नु होला। र एउटा कुरा के बुझिराख्नुहोस्, जहाँ जहाँ नेपाली वाक्यको अन्त्यमा सक्छु, सक्छौँ, सक्छिन लागेर आउँछ त्यहाँ त्यहाँ इङ्ग्लिसमा त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि क्यानको प्रयोग गर्न नबिर्सिनु होला। ठिक छ? क्यान अर्थात् सक्छु, आफ्नो एबिलिटी, क्षमता भन्नुको निम्ति क्यानको प्रयोग गर्नु होला। यो मैले क्यानको बारेमा बताएँ। अब हामी ढिला नगरिकन हाम्रो अन्तिम टपिक कुडतर्फ लागौँ। कुडतर्फ, युज अफ कुड। र तपाईहरुलाई जानकारी म के गराउन चाहन्छु भनेपछि यदि तपाईहरुले क्यानको प्रयोग राम्रोसँग बुझ्नु भएको छ भने कुड बुझ्नको निम्ति धेरै मेहनत गर्नै पर्दैन, सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। ठीक छ? आरामसँग बुझ्न सक्नुहुन्छ। र अब एकैपल्ट ध्यान दिनुस् है, क्यानको प्रयोग मैले भने कति बेला गर्नु पर्थ्यो? अहिले म के गर्न सक्छु, मेरो वर्तमानको एबिलिटी, क्यापेसिटी भन्नुको निम्ति चाहिँ क्यानको प्रयोग गर्नुपर्छ। तर म पहिला के गर्थे, जति बेला म सानो थिए त्यति बेला म के गर्न सक्थे, मेरो भूतकालको अर्थात् मेरो विगतको म पहिला जे गर्न सक्थे त्यो भन्नको निम्ति चाहिँ कुडको प्रयोग गर्नुपर्छ। ठीक छ? म अंग्रेजी बोल्न सक्छु, म अंग्रेजी बोल्न सक्थे, सक्थे भन्नु पर्यो भने चाहिँ कुडको प्रयोग गर्नुपर्छ। ठीक छ? क्यान सक्छु, कुड सक्थे। क्यानले आज भोलिको आफ्नो एबिलिटी जनाउँछ, कुडले चाहिँ पहिलाको आफ्नो एबिलिटी जनाउँछ। ठीक छ? सो कुड भनेको सक्थे। म यसलाई इक्जाम्पल दिएर क्लियर गर्छु। आई कुड स्पीक इंग्लिश, आई कुडन्ट स्पीक इंग्लिश। आई कुड स्पीक इंग्लिश भनेको म अंग्रेजी बोल्न सक्छु भनेको होइन। आई क्यान स्पीक इंग्लिश भनेको म अंग्रेजी बोल्न सक्छु, तर आई कुड स्पीक इंग्लिश भनेको म अंग्रेजी बोल्न सक्थे। सक्थे पहिला। आई कुड स्पीक इंग्लिश, म अंग्रेजी बोल्न सक्थे। आई कुडन्ट स्पीक इंग्लिश, कुडन्ट स्पीक इंग्लिश भनेको म पहिला अंग्रेजी बोल्न सक्थेन, बट नाउ आई क्यान स्पीक इंग्लिश। तर आज भोलि म अंग्रेजी बोलिरहेको छु, बोल्न सक्छु। ठीक छ? सो यहाँ चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भनेपछि भूतकालको या विगतको आफ्नो क्षमता बताउँदाखेरि कुडको प्रयोग गर्नुपर्छ। म केही इक्जाम्पल तपाईहरुलाई यहाँ क्लियर गरिदिन्छु। अर्लियर आई कुड रन भेरी फास्ट, बट नाउ आई क्यान्ट रन भेरी फास्ट। जस्तो म पहिला धेरै चाँडो दगुर्न सक्थे भन्नु पर्यो भने पहिले भन्नुलाई चाहिँ अर्लियर भनिन्छ। अर्लियर भनेको पहिले। सो पहिले म धेरै चाँडो दगुर्न सक्थे, आई कुड रन भेरी फास्ट, धेरै चाँडो दौड्न सक्थे। बट नाउ, तर आज भोलिलाई नाउ भन्ने, नाउ आज भोलि आई क्यान्ट रन भेरी फास्ट, म धेरै चाँडो दौड्न सक्दैन, म धेरै चाँडो दौड्न सक्दैन। त्यसैगरी अर्लियर आई कुडन्ट डान्स, म पहिला चाहिँ डान्स गर्न सक्थेन, बट नाउ, तर आज भोलि नाउ आई क्यान डान्स, म डान्स गर्न सक्छु। यसरी विगतका अनुभव भन्नको निम्ति या विगतको क्षमता भन्नको निम्ति चाहिँ कुडको प्रयोग गर्नु होला, वर्तमानको क्षमता भन्नको निम्ति चाहिँ क्यानको प्रयोग गर्नु होला। क्यान भनेको सक्छु,
कुड भनेको चाहिँ शक्ति, ठीक छ। यसलाई विचार गर्नु होला, यसलाई प्र्याक्टिस गर्नु होला। द मोर यु विल डु प्र्याक्टिस द मोर यु विल लर्न भन्न चाहन्छु। आजको भिडियो तपाईहरुलाई एकदमै मन परेको छ होला। यदि मन परेको छ भने च्यानललाई सब्स्क्राइब गरी यसलाई आफ्नो साथीहरु माझमा शेयर गर्न नबिर्सनु होला। मेरो डे 12 को भिडियो छिटै आउँदैछ, भइराख्नु होला मसँग। सिक्नुहुनेछ अंग्रेजी, ठीक छ। र आजलाई यति भन्दै तपाईहरु माझबाट बिदा माग्न चाहन्छु। यस्तै माया सद्भाव देखाउँदै गर्नु होला र यस्तै प्रकारको मोटिभेसन अनि इन्स्पायर गर्दै गर्नु होला मलाई भन्दै म तपाईहरु माझबाट बिदा माग्न चाहन्छु। धन्यवाद।